मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र 15 वर्षपछि म झोलुङ्गी पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई छुट्दैन? भाइहरू आउनु नि, हान्न खोज्ने हेलमेटले हान्न खोज्ने के गर्न खोज्ने मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्नु थाल्यो कि मलाई। मलाई मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, ये के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन, ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसा फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे अनि पिसा के अरे दिसा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ, ल त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो कि त्यसको जुन शुल्क पार्किङ शुल्क होइन, तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ, त्यो भाइहरू हुन्छ काम गर्ने भाइहरू, यत्रो भुस तिग्रे भाइहरू है, तिनीहरूले त काम गरिखान सक्छ नि? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने होइन? बरु त्यो बसेर हुन्चेरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभर घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ क्या, एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको, पैसा उठाउने रे, पैसा उठाउने काम हुन्छ भनौँ न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन, उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन, बरु त्यो त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सकेन, हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसले थाहा हुन्छ, यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन, दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गरे दिनभरि बसेर खाने, त्यो भात खाएर पनि एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर पनि हाम्रो त्यहाँ फुर्सद छ र छैन नि, त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्तो 10 मिनट धेरै भयो, ल यता भिडियो सिडियो बनाउने, फोटो सोटो खिच्ने, अथवा छोड्नेसम्म ल आधी घन्टा होइन, आधी घन्टामा, आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ, ए लुटतन्त्र नभए के तन्त्र, ल भन्नुहोस् त हो कि होइन भन्नुहोस् त, यो सरासत गलत छ र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के, उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाएको, त्यो चाहिँ बन्द हुनु पऱ्यो, बन्द हुनु पऱ्यो, 5 देखि 10 सम्म इज भेरी नर्मल, जसले पनि तिर्न सक्छ, त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि, अब त अब सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पऱ्यो, त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउनु नि, हान्न खोज्ने हेलमेटले हान्न खोज्ने के गर्न खोज्ने मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्नु थाल्यो कि मलाई, मलाई मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ, यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, ये के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन, ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसा फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे अनि पिसा के अरे दिसा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे, ल हेर्नुहोस् त, ओडाले गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भनौँ न, त्यत्रो कर तिनीहरूलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई, जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो जन ना त्यहाँको नागरिकलाई प्रत्येक नागरिकलाई एउटा सेवा सुविधा दिएको छ उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन छौँ त, छैन नि, र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस्, ल म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है, अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो आँखाले बिग्रिँदै देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो
दाईहरू हुन्छ, उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5-10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन एकदम राम्रो राम्रो पत्रकारज्यूहरू हुन्छ उहाँलाई साथ हुनुहुन्छ भने मैले आश गरेको छु। उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरा ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन 9 विषयदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, त्यसको लागि चाहिँ कस्तो भने वडा छ, हेर्नुहोस् है, वडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तामा ठेडी कुचेर भन्नु भएको छ हेर्नुहोस् होइन। पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पर्यो, तपाईँ जानु पर्यो, तपाईँले विद्रोह गर्नु पर्यो, तपाईँबाट विद्रोह सुरु हुनु पर्यो अनि बल्ल अरूमा परिवर्तन आउँछ। हो तपाईँले विद्रोह गर्न सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसका नम्बरमा फोन गर्ने 1137 तपाईँले कल गर्न सक्नुहुन्छ अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, यु ह्याभ टु पुट बिल होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस् अनि उहाँहरू गएर कारवाही गर्नुहुन्छ। उजुरी चाहिँ खास मैले दिनुपर्ने हो होइन, म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गी पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई छुट्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्नुपर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने? उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तत्त्व? म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो, जर्मनीको पर्यटन हो र म त स्टिल आई हेभ नेपाली पासपोर्ट, नेपाली नागरिकता होइन, म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानुलाई, भाइ आई सुड पे 20 रुपिज भन्नुहोस् त, मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन के? हाम्रो देश नेपाल सार्वभौमसत्ता भएको एउटा देश होइन, हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न? उहाँले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो, त्यो त सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, द्याट इज भेरी रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो, उल्टै मलाई हाल्ने उजुरी आउन, उहाँले चाहिँ कोठामा बसेर आफ्नो 4-5 जना झोले झान्ते भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती बुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेँ, त्यसरी कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लगाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो खोइ मलाई आएको त पेपर, खोइ मलाई समाचार आएको, म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फिर्ती हिँडिरहेको छु होइन, मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन, आम नागरिक सबैजनाको समस्या हो होइन, यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो त घट्ने हुनै पर्छ होइन, त्यो त त्यो बन्द हुनै पर्छ। र जुन अरू केही क्वेसन बाँकी छ भन्नुहोस् त, अरू धम्कीले मर्दैन आशिका तामा, धम्की त्यस्तो धम्की त मर्ने भएको है, आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर के भइसकेँ होइन, त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छ होइन, अब पहिला सरसफाइ अभियान गरेर हिँड्दा पनि धम्की आएकै हो, हाम्रो दुर्गानाथ दालजी हुनुहुन्छ उहाँसँग मैले कति सहकार्य गरेको छु होइन, भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्दै गएपछि आउँछ धम्कीले मरेन हुँदैन हजुर, प्लानिङ अब चाहिँ उहाँ म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने आई वान्ट टु बी अलाइभ होइन, म जिउँदो हुन चाहन्छु कि, मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु, त्यसको लागि मलाई सुरक्षा चाहियो, त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ उहाँको टिमसँग म अब सहकार्य गरेर ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्ने भनेको इट्स नट चाहन्छु नि होइन, अनि उहाँहरूको टिमसँग चाहिँ 6-7 जनाको ग्रुप छ अरे एकदमै अन्डर 30 एजको एकदम यङ युवाहरू हुन्छ है, उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भयो, मैले च्याक्न चाहिँ हुन्थ्यो जलाउनु हुन्थेन है, मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन कानुनी, त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु, त्यो बेला मेरो दिमागले जति भ्याए त्यति गरेँ, एकदम आक्रोशमा आएँ, तर के भन्दा चाहिँ मेरो नियत गलत होइन,
मेरो नियत गलत होइन होइन, चप्पल नलाउने मान्छे पनि त्यो पुल हेरिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ, भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ नि दाइ, त्यो ललिपप देखाएर त्यो उहाँले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। ल अरू केही छ बाँकी? कहाँ कहाँ छ त्यस्तो, म भोलि नै जान्छु म, कहाँ छ हेटौँडा, हेटौँडा अलिक टाढा पर्यो। अनि अब झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो, दस रुपियाँ लिन्छ। अब त्यो तपाईँको, तपाईँले आवाज उठाउनुहोस्, तपाईँले मा भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नु भन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन। हजुर हजुर, अनि त्यसको लागि मेरो सपोर्ट छ, हजुरको म नम्बर लिएर राख्छु। भाइको पालो मैले तपाईँको सुनिरहेको छु है, हजुर पाँच दस रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा त पाँच दस रुपियाँ मात्रै ल्याए भए म आवाजै उठाउँदिनँ क्या, त्यो चालिस रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अन्तर्राष्ट्रिय होइन। मैले भनिनँ, मैले म आएको तिन महिना भयो भाइ, मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है, मैले जे देखेँ त्यही खिचेँ होइन, अब जे गर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के गरेँ, त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरलाई। अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचारमा जुन पछि गणतन्त्र स्थापना भएपछि 61-62 आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडीभित्र छिरेको होइन, अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्देलाई होइन, त्यस्तो खालको जुन ऊ छ यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारवाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै गर्छ। थिएन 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 लाग्यो लाग्यो मलाई लाग्यो, अब च्याप्नु चाहिँ हुँदो रहेछ, अब पोल्नु चाहिँ हुँदैन रहेछ कि। यो थापा चाहिँ मैले यो चाहिँ अब यस्तो के अब दाइ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिर के पर्छ, जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ, म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन, हो म काठमाडौँ होइन, यो बेठिक चाहिँ भन्न अलि मिल्दैन होइन, क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो, ऊ बेलामा माओवादीले बन्दुक होइन यत्रो तपाईँको के अरे बोकेर होइन हिंसा भने त्यो त अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त, गाई मैले मान्छे मार्न हिँडेको होइन नि त, मैले त पेपर काट्दा हिँडेको।